सदनमै कांग्रेसकै सांसदले मागे अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा नदिए सांसदमै अनसन बस्ने दिए चेतावनी। गृहमन्त्रीले स्टन्ट मात्रै गरे, सुन तस्करीको उच्च स्तरीय छानबिन गर्न नेकपा एमालेको माग। गृहमन्त्री पदमा बस्न योग्य हुनुहुन्न, राजीनामा माग्छौं भन्दै नेकपा एमालेका नेता पदम गिरीको भनाई। गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने नेकपा एमालेको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीले सुन तस्करीबारे सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरायो। गृहमन्त्रीको राजीनामा भनी माग नगर्ने नेकपा एमालेले गरेको सदन अवरोधलाई रवि लामिछाने र राजेन्द्र लिङदेलले दिएनन् साथ। लघुवित्तीय खारेजीको माग गर्दै सांसद भवन अगाडि लघुवित्तीय पीडितहरूले गरे व्यापक प्रदर्शन। बानेश्वरबाट 17 जना पक्राउ। गृहमन्त्रीको कोट शब्दलाई बहाना बनाएर न्यू खोज्दै नेकपा एमाले। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पुग्दा पनि पत्ता लागेन अपराधी। केन्द्रीय कमिटीको बैठक एजेन्डा तय गर्न बसेको माओवादी पदाधिकारीको बैठक स्थगित। गृहमन्त्रीलाई राप्रपाको प्रश्न, महरालाई किन पक्राउ नगरेको? पत्रकार कुट्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता निलम्बित नेता विरुद्ध प्रहरीमा उजुरी। सत्तारूढ दलले नाङ्गो नाच देखाएको केपी शर्मा ओलीको आरोप। एमाले चुप लागेर अब नबस्ने दियो चेतावनी। ललिता निवास जग्गा प्रकरणमा सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन राय दिने न्यायाधीश 2 वर्षदेखि जिम्मेवार विहीन। गुण्डागर्दी गरेपछि हातकडी लगाएर ठमेल बजार घुमाइएका गुण्डाहरू धरौटीमा छुटे। विपद व्यवस्थापन र उद्धारलाई प्राथमिकतामा राखेर काम गर्न कार्यवाहक प्रधानमन्त्री खड्काको निर्देशन। 100 किलो सुन प्रकरणमा भन्सार एजेन्ट यादव पराजुलीको मुद्दामा कारण देखाउ आदेश जारी। लगातार तेस्रो दिन पनि घट्यो शेयर बजार। 2.5 अर्ब पनि पुगेन कारोबार। मोदी सरकार विरुद्ध भारत गठबन्धनले ल्यायो अविश्वासको प्रस्ताव। विवादित होली वाइनको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन। काठमाडौँको सीतापाइलामा बसभित्र लगेर 13 वर्षीय बालिका बलात्कार, 51 वर्षीय पुरुष परे पक्राउ गरिएका सबैको बयान। ललिता निवासको प्रकरणमा सकियो, अब के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। सांसद छिर्यो सुन प्रकरण। अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा। नेकपा एमाले भन्दा काङ्ग्रेस अगाडि। एमसिसी कार्यान्वयन अवस्थाबारे नेकपा यसले माग्यो सरकारको जवाब। र सरकारले भ्रष्टाचारको काण्डलाई गिजोलेर छोडेको भन्दै रवि लामिछानेले पोखे आक्रोश। मृत भेटिएका प्रहरीको सिक्री होटेलको भान्साकोठामा भेटियो। पोखरामा शव परीक्षण हुँदै विपद व्यवस्थापन र उद्धारलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन। कोशी प्रदेशमा बेथिती भ्रमणका नाममा भ्रष्टाचारको आशंका, धमाधम लुकाइँदै विवरण। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म फेरि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन सत्तारूढ दल गठबन्धन नेपाली काङ्ग्रेसकै सांसद डाक्टर सुनिल शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेपछि यति बेला सत्तारूढ दल गठबन्धनमा निकै ठूलो हंगामा मचिएको छ। आज बुधबारको सांसद बैठकमा सांसद शर्माले सुन तस्करी प्रकरणको नैतिक जिम्मेवारी लिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्। 2 जना मन्त्रीले राजीनामा नदिए सांसद भित्रै आमरण अनसन गर्ने पनि उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच केही दिन अघि काठमाडौँबाट पक्राउ परेको करिब 1 क्विन्टल सुन प्रकरण प्रतिनिधि सभामा प्रवेश गरेको छ। प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष र विपक्षको एउटै स्वर देखिएको छ। गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरिएको छ। गृहमन्त्री नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ हुन् भने अर्थमन्त्री डाक्टर प्रकाश शरण यति बेला काङ्ग्रेसका तर्फबाट रहेका छन्। उनीहरू दुवैजना यस घटनाका प्रमुख पात्र रहेको भन्दै सत्तारूढ दल नेपाली काङ्ग्रेस सहित प्रतिपक्षमा रहेका नेकपा एमाले राष्ट्रिय स्वतन्त्र
पार्टी र राप्रपाले राजीनामा माग गरेका छन्। कांग्रेस नेकपा एमाले भन्दा पनि एक कदम अगाडि बढेर अर्थमन्त्रीको राजीनामा माग गरेको छ। नेकपा एमाले प्रतिनिधि सभाले नै उच्च स्तरीय छानबिन समिति नबनाएसम्म सांसद चल्न नसक्ने स्पष्ट पार्दै सांसद अवरोध गरेको छ भने नेपाली कांग्रेसका एकजना सांसदले राजीनामा नदिए प्रधानमन्त्री फर्किएपछि सांसदमै आमरण अनसन गर्ने समेत चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सोही समयमा कदम नचाल्ने आफूले गर्ने निर्णय गम्भीर हुने चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्रीको राजीनामा माग गरेको छ। बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले यो काण्डमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठनको माग गरेका छन्। उनले समिति नबनेसम्म सांसद चल्न नदिने घोषणा गरेका छन्। गृहमन्त्रीको माताहातमा सुन तस्करी भएको छ, म कारबाही गर्छु भन्नुहुन्छ, कोर्ट र टारको कुरा गर्नुहुन्छ भन्नुहुन्छ, कुन नैतिकताको धरातलमा पदमा बस्न सुहाउँछ उहाँलाई? उनले भने 200 क्विन्टल बढी सुन तस्कर भएको छ। मन्त्रीहरूको सेटिङमा भएको यस विषयमा गम्भीर भएर सरकारले छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउनु पर्दछ, सभामुखबाट रुलिङ हुनु पर्दछ। दिउँसै रात पार्ने लुट्ने काम भएको नेकपा एमाले बताएको छ। गिरीभन्दा एक कदम अगाडि बढेर नेपाली कांग्रेसका सांसद सुनिल शर्माले 2 मन्त्रीहरूको राजीनामा नआई प्रधानमन्त्री फर्किएपछि सांसदमै आमरण अनसन बस्ने समेत चेतावनी दिइसकेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री अहिले इटलीको भ्रमणमा छन् भने उनी शुक्रबार मात्रै काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। शर्माले अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा गुमाइसकेको बताएका हुन्। उनले डाक्टर रामशरण महतोको विदेशमा खाता देखिएको भन्दै अर्थमन्त्री भएका बेला राजीनामा दिएर बसेको स्मरण गर्दै यो अनुसन्धानमा सहयोग गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले राजीनामा दिनुपर्ने माग गरेका छन्। मुख्य न्यायिक अनुसन्धानको प्रक्रियामा सहज बनाइदिन अर्थमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्दछ नेपाली कांग्रेसका नेताले बताएका हुन्। 2 जना मन्त्रीले हामीलाई थाहा छैन भन्न पाउनुहुन्न। उनले भने उनले प्रधानमन्त्री फर्किएपछि अनसन बस्ने समेत सांसदमै चेतावनी दिएका छन्। अर्थमन्त्री र गृहमन्त्री मुख्य न्यायिक पक्राउ नगरी बसे भने प्रधानमन्त्री फर्किएपछि यो सदनभित्र आमरण अनसन चाल्छ। उनले भने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सभापति सांसद रवि लामिछानेले वर्तमान सरकारले सबै कुरा गिजोलेर राखेको समेत बताएका छन्। यता क्विन्टलका क्विन्टल सुन आउनु र सामान्य मान्छे जनताले अचम्म मानेका छन्। यसैबीच सेटिङ नेपाली जनताले थाहा पाइसके रवि लामिछानेले भने जब यस्ता घटना आउँछन् त्यसपछि कर्मचारीको सरुवा हुन्छ, सरुवा भनेको कारबाही हो भन्दै प्रश्न गरेका छन्। सरुवा गरिएको कि पुरस्कार दिएको तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि साटफेर गर्ने हो? समय पाइसकेपछि डामेर छाडेपछि महत्त्वपूर्ण सूचना लुकाउने समय मिलिहाल्छ होला। उनले भने गम्भीर विषयमा हल्का रूपले सरुवा गरेर हुन्छ र प्रश्न गरेका छन्। शरणार्थी प्रकरणमा ललित निवास सुनकाण्डको जरोमा सरकार नपुगी गिजुलेर मात्रै छाडेको बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले भने क्विन्टल सुन पक्राउ प्रकरणमा सरकारले सूचना पाएर भन्दा पनि विदेशीले सूचना दिएपछि यो काण्ड बाहिरिएको आरोप लगाएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उनीहरूले नेपाल सुन तस्करीको ट्रान्जिट भएको समेत बताएका छन्। नेपाल सुन तस्करको ट्रान्जिट भएको छ। उले भने अरू देशले सूचना दिएर पक्राउ परेको भन्ने बजारमा हल्ला छ। उनले भने भरिया बोकेर तस्कर जोगाउने काम नगरोस्, जबसम्म पुगोस्, जहाँसम्म पुगोस्, जरैसम्म पुगोस्। उनले भने अरूको नाम आएको छ, उनीहरूलाई पनि पक्राउ गरियोस्। तर नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले भने सरकारले कारबाही गरिरहेका बेला सलाम गर्नुपर्ने बेला आलोचना गरिएको भन्दै आक्रोश पोखेका छन्। दर्शकबिन पौडेलले सरकारले भ्रष्टाचारका विषयमा छानबिन गरिरहेको भन्दै टाउको नदुखाउन समेत आग्रह गरेका छन्। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस्। बाँकी रहेका उठेका कतिपय प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन। उनले भने उसको काम तरिका शैली गल्तीलाई राज्यलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्न अनुरोध गर्दछु। उनले सुन प्रकरणमा दिउँसै रात पार्न खोजिएकोलाई कारबाही गर्दा गृहमन्त्री र अर्थमन्त्रीमाथि कुरा उठाइएको दावी गरेका छन्। सरकारको जिम्मेवारी सम्हालिरहनुभएका गृहमन्त्री र अर्थमन्त्रीका विषयमा पनि केही कुरा उठे। उनले भने सरकारलाई बधाई पनि दिन चाहन्छु, दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाउँदैछौँ। उनले भने अघिल्लो साता हङकङबाट काठमाडौँ आउँदै गरेको जहाजबाट करिब 1 क्विन्टल सुन बरामद भएको थियो। राजस्व अनुसन्धान विभागले बरामद गरेको उक्त सुन प्रकरणमा 6 जना पक्राउ परेका छन्। 3 जना भन्सार कर्मचारी र 3 जना एजेन्ट पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा एमाले राजीनामा माग गरेको जायज छ या छैन? तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।
दर्शकबिन यता सत्तारूढ दलले नाङ्गो नाच देखाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउँदै चुप लागेर अब एमाले नबस्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले देशमा लुट मचाएको आरोप लगाएका छन्। उनले सत्तारूढ दलले देशमा नाङ्गो नाच देखाएको भन्दै अब आफ्नो दल चुप लागेर नबस्ने चेतावनी दिएका हुन्। आजको प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि संसदीय दलको बैठक डाकेर केपी शर्मा ओलीले यस्तो चेतावनी दिएका हुन्। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको थियो, तर घण्टौँसम्म बितिसक्दा पनि बैठक सुरु नभएको अवस्था थियो, तर पछि बसेको हो। नेकपा एमाले सुन तस्करीमा सरकारका गृहमन्त्री र अर्थमन्त्रीको नै संलग्नता रहेको भन्दै राजीनामा मागिसकेको छ र आजको संसद बैठक समेत अवरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमाले संसद अवरोध गरिरहेको छ। 100 किलो सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा बैठक अवरोध गरेको हो। नेकपा एमालेका सांसदहरूको अवरोधपछि सभामुख देवराज घिमिरेले साउन 15 गते दिउँसो 1 बजेका लागि बैठक स्थगित गरेको घोषणा गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै नेकपा एमाले प्रमुख सचेतक पदम गिरीले अवैध रूपमा सुन आयात हुँदा गृहमन्त्री नारायण काजी श्रेष्ठ मुख दर्शक भएको भन्दै सुन काण्डको नैतिक जिम्मेवारी लिनुपर्ने बताएका छन्। उनले भने तस्करहरूको लागि नेपाल लुटको स्वर्ग होइन भइरहेको छ। आज जे हामी सुनिरहेका छौँ त्यो सामान्य विषय होइन। उनले यसअघि 2077 माघको 9 गते 33 किलो सुन नेपालमा भित्रिएको भन्दै त्यसको खोजी नभएको भन्दै आपत्ति समेत जनाएका थिए। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सुन तस्करीबारे सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुन तस्करीको विषयलाई लिएर सांसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सभापति रवि लामिछाने सहित पार्टीका सांसदहरूले हस्ताक्षरमा नेपाल सुन तस्करीको हब बन्दै गएकोमा सरकारको जवाफ माग्दै प्रस्ताव दर्ता गराएका छन्। रासपाले सुन तस्करीको विषयलाई लिए सरकार जवाबदेही बन्नुपर्ने र सांसदमा गृहमन्त्रीले जवाब दिनुपर्ने माग गरेका छन्। सुन तस्करीको विषयमा सरकारलाई संवेदनशील बन्नका लागि गजगच्याउन खोजिएको रासपाका सभापति डीपी आर्याले जानकारी दिएका छन्। उनले भने हामीले सांसद अवरोध गर्नुभन्दा संसदीय प्रक्रियाबाटै सरकारलाई जिम्मेवार बनाउन चाहिरहेका छौँ। यस्तै रासपा महामन्त्री डाक्टर मुकुल ढकालले आफूहरूले अहिले नै गृहमन्त्रीको राजीनामा नमाग्ने बताउँदै उनले भने हामीले गृहमन्त्रीको राजीनामा माग्दैन, तस्करी बारेमा बृहत अनुसन्धान हुनुपर्छ भन्ने हो। भोलि गृहमन्त्री दोषी देखिएमा अर्कै कुरा छ, उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच नेकपा एमाले गरेको सदन अवरोधलाई रविन्द्र लामिछाने र राजेन्द्र लिङदेलले साथ नदिएका हुन्। नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। बुधबार बसेको सांसद बैठकमा गत हप्ता भन्सार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयबाट बरामद भएको 100 किलो सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता रहेको भन्दै आरोप लगाउँदै मन्त्रीले राजीनामा माग्नुपर्ने माग गर्दै नेकपा एमाले सदन अवरुद्ध गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको सदन अवरोधलाई अन्य प्रतिपक्षी दल रासपा र राप्रपाले भने साथ नदिएका हुन्। आजको बैठकमा नेकपा एमाले नाराबाजी गर्दै सदन अवरुद्ध गर्दै राप्रपा र रासपा भने आफ्नो स्थानमा बसिरहेका छन्। यसअघि नेकपा एमाले गरेका सबै सदन अवरोधलाई साथ दिँदै आएको राप्रपा रासपाले यसपटक भने एमाले साथ नदिएको हो। यसअघि नेकपा एमालेसँग मिलेको भन्दै रासपा र राप्रपाको निकै आलोचना हुँदै आएको अवस्था थियो। दर्शकबिन यसैबीच लघुवित्त खारेजीको माग गर्दै सांसद भवन अगाडि लघुवित्त पीडितहरूले व्यापक प्रदर्शन गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन अगाडिको निषेधित क्षेत्रमा लघुवित्तीय पीडितहरूले व्यापक प्रदर्शन गरेका हुन्। बुधबार उनीहरूले लघुवित्तीय संस्था खारेजी हुनुपर्ने लगायतका माग गर्दै विभिन्न 5 बुँदे माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलबाट बिजुर बजार हुँदै पीडितहरूको र्याली नयाँ बानेश्वर निषेधित क्षेत्रमा पुगेपछि प्रहरीले रोकेको थियो। बानेश्वरको एभरेस्ट होटल अगाडि पुगेपछि प्रहरीले उनीहरूलाई रोक्न खोजेपछि निकै ठूलो भिडन्त भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच भिडन्तमा बानेश्वरबाट 17 जना लघुवित्तीय पीडितहरूलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गर्ने लघुवित्तीय पीडित र प्रहरी बीच हानाहान भएको छ। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले लघुवित्तीय पीडितहरूलाई पक्राउ गरेको समेत जानकारी प्राप्त भएको छ। निषेधित क्षेत्र तोड्न खोज्ने 17 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी अनिल
अधिकारीले जानकारी दिएका छन्। पीडितहरूले लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति गठन गरेर प्रदर्शन गर्दै आएका छन्। उनीहरूले लघु वित्तीय संस्था खारेज गर्नुपर्ने लगायत 5 बुँदे माग राखेका छन्। पक्राउ परेकाहरूलाई भुरकुटी मण्डप स्थित नगर प्रहरीको कार्यालयमा राखिएको खबर प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पुग्दा पनि अपराधी पत्ता नलागेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 5 वर्ष पुरा भएको छ। निर्मला पन्त 2075 साउन 10 गते साथीको घरबाट बेपत्ता भएको भोलिपल्ट घरभन्दा 1 किलोमिटर टाढा उकुबारीमा शव फेला परेको थियो। निर्मलाको बलात्कारपछि हत्या भएको मेडिकल रिपोर्ट आएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले घटनाको करिब 1 महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो। स्थानीयले विष्ट दोषी नभएको भन्दै आलोचना गरेका हुन्। भेजाइनल स्वाबमा भेटिएको DNA सँग म्याच नभएपछि विष्ट छुटेका हुन्। नक्कली व्यक्तिलाई उभाएर वास्तविक अपराधीलाई उम्काउन खोजेको आरोप प्रहरीले खेपिरहेको हो। अनुसन्धानमा गम्भीर लापरवाही गरिएको र प्रमाण नष्ट गरेको भन्दै तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुर प्रहरी प्रमुख SP दिल्लीराज विष्ट सहित केही प्रहरी बर्खास्त भएका हुन्। विभागीय कारबाही मार्फत बर्खास्त भएका SP विष्ट सहितका प्रहरीले अदालतबाट सफाई पाएका हुन्। CIB ले अनुसन्धानका लागि विभिन्न टोली पठाए पनि अभियुक्त भने पत्ता लगाउन नसकेको अवस्था रहेको छ। निर्मलाको न्यायका लागि भएको आन्दोलनमा प्रहरीको गोली लागेर थप 1 जना युवकको समेत मृत्यु भएको थियो। प्रहरीले अनुसन्धान यति बेला जारी राखेको छ। दर्शक महानुभावहरू, नेपालमा के न्याय मिल्छ त? यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता राप्रपाले सुनकाण्डमा नाम मुछिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले पक्राउ गर्न माग गर्ने भएको छ। सुनकाण्डमा महराको नाम आएपछि पक्राउ गर्न माग गर्ने प्रमुख सचेतक ज्ञानबहादुर साईले बताएका छन्। गृहमन्त्रीको राजीनामा माग्दैनौ, तर सुनकाण्डमा मुछिएका महरालाई किन पक्राउ नगरेको भनी सोध्छौँ। उनले भने नेकपा एमाले पनि सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीसँग जवाब माग्ने तयारी गरेको छ। 1 बजे सांसदको बैठक बजेको अवस्थामा दर्शक महानुभावहरू यति बेला स्थगित भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न बोलाइएको बैठक स्थगित भएको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारीको बैठक साँझ बस्ने गरी स्थगित भएको छ। पार्टीका कार्यवाहक अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बैठक बसेको थियो। केन्द्रीय कमिटी बैठकका एजेन्डा विषयमा छलफल गर्न अनौपचारिक बैठक बसेको, तर साँझ पुनः बस्ने गरी अहिलेलाई स्थगित गरिएको कार्यालय सचिव डोर प्रसाद उपाध्यायले बताएका छन्। उनले भने 17 गते बस्ने केन्द्रीय कमिटीका बैठकका एजेन्डाबारे अनौपचारिक रूपमा छलफल गर्ने बैठक बसेको थियो, तर अहिले पुनः बस्ने गरी स्थगित भएको छ। साँझ 4 बजे पुनः बस्ने बताइएको छ। आगामी साउन 17 गते माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक बोलाइएको छ। माओवादी पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला इटली भ्रमणमा रहेका छन्। दर्शकबिन यसैबीच यता विवादित होली वाइनको कार्यक्रममा केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया पुगेर नेपालमा धेरै विवादमा परेको युनिभर्सल पिस फेडरेसनको कार्यक्रममा सम्बोधन गरेका छन्। नेपालमा होली वाइन भनेर चिनिने फेडरेसनको कार्यक्रमलाई सम्बोधन गरेका केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। शान्ति र लोकतन्त्रको लागि अन्तर्राष्ट्रिय सम्मेलनकालाई अध्यक्ष ओलीद्वारा सम्बोधन केपी शर्मा ओलीको सचिवालयले तस्बिर सहित दिएको सूचनामा भनिएको छ। निर्वाचन पर्यवेक्षणका लागि पत्नी राधा साक्य सहित अध्यक्ष ओली गत साउन 2 गते कम्बोडिया गएका थिए। ओलीले साउन 6 गते अर्थात् 22 जुलाईमा कोरियाली क्रिस्चियन धर्म प्रचारक संस्थाका युनिभर्सल पिस फेडरेसनको कार्यक्रममा सम्बोधन गरेका हुन्। ओली साउन 8 गते नेपाल फर्किसकेका छन्। युनिभर्सल पिस फेडरेसनले नेपालमा केही वर्ष अगाडि गरेको कार्यक्रममा तत्कालीन नेकपाका नेता तथा त्यसबारीका प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र नेता माधव कुमार नेपाल सहभागी भएका थिए। होटल हायतमा भएको उक्त कार्यक्रममा प्रधानमन्त्री नै सहभागी भएको थियो भने चर्को विरोध भएको थियो। त्यतिबेला परिवार दलका अध्यक्ष समेत रहेका नेता एकनाथ ढकाल उक्त फेडरेसनका नेपाली एजेन्ट रहेका थिए। ढकाल अहिले नेकपा एमालेका सांसद रहेका छन्। दर्शकबिन यसैबीच यता मोदी सरकार विरुद्ध भारत गठबन्धनले अविश्वासको प्रस्ताव लिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकार विरुद्ध सांसदमा अविश्वासको प्रस्ताव ल्याइएको छ। भारतीय नेसनल काङ्ग्रेसका सांसद गौरव गोगोईले बुधबार विपक्षी गठबन्धन भारतीय राष्ट्रिय विकास समावेशी गठबन्धन अर्थात् भारतको तर्फबाट मोदी सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका हुन्। मिडिया रिपोर्टका अनुसार बुधबार बिहान 9:20 बजे अविश्वासको प्रस्ताव
सभामुख समक्ष पठाइएको थियो। सभामुख ओम बिरालले अविश्वासको प्रस्ताव स्वीकृत गर्दै छलफलपछि मिति तय गरिने बताएका छन्। अविश्वासको प्रस्तावको समर्थनमा 50 सांसदको समर्थन भए सांसद सभामुखले समय र मिति तोक्नुपर्ने प्रावधान रहेको छ। कुनै पनि लोकसभा सांसदले 50 सांसदको समर्थनसहित अविश्वासको प्रस्ताव पेश गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। लोकसभाको नियम 198 अनुसार सांसदहरूले दिनको 10 बजे अगाडि लिखित सूचना दिनुपर्ने हुन्छ। सरकारले सदनमा संख्या हटाउनु नसके राजीनामा दिनुपर्दछ। यसैबीच मोदी सरकार विरुद्ध विपक्षी दलले अविश्वासको प्रस्ताव ल्याएको यो पहिलो पटक भने होइन, तर प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकालमा यो पहिलो पटक रहेको छ। यसअघि 20 जुलाई 2018मा नरेन्द्र मोदी सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याइएको थियो। हाल भारतीय जनता पार्टीको नेतृत्वमा रहेको गठबन्धन एनडीएसँग हाल 325 सांसदहरू छन् र अविश्वास प्रस्तावको समर्थनमा मतदान गर्ने 126 सांसदहरू मात्रै रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता शेयर बजार लगातार घटिरहेको छ। नेप्से ओह्रालो झरेसँगै कारोबार रकम पनि घट्दै गएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 8.11 अङ्कले घटेको हो। 0.37% बजार घट्दा नेप्से परिसूचक 2157.20 अङ्कमा झरेको बताइएको छ। आज 260 कम्पनीका 73,89,474 किता सेयर किनबेच हुँदा 2,43,48,769.57 रुपियाँ बराबरको कारोबार भएको छ। आज किसान लघुवित्त लगानीकर्ताहरूले सबैभन्दा बढी 6.96% नाफा कमाएका छन् भने जाल्पा सामुदायिक लघुवित्तका लगानीकर्ताहरूले सबैभन्दा बढी 6.49% घाटा बेहोरेका छन्। ग्लोबल आइएमई ब्याङ्कको संस्थापक सेयर सबैभन्दा बढी किनबेच भएको छ। 15,12,53,900 रुपियाँ बराबरको सेयर किनबेच भएको नेप्सेले जानकारी दिएको छ। साताको पहिलो दिन आइतबार बजार 63.24 अङ्कले बढ्दा 4,57,91,96,232.80 रुपियाँ। सोमबार 26.66 अङ्कले बजार घट्दा 4,72,76,88,810.44 रुपियाँ र हिजो मङ्गलबार 36.11 अङ्कले बजार घट्दा 2,91,07,32,498 रुपियाँ बराबरको कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पक्राउ गरिएका सबैको बयान ललिता निवास प्रकरणमा सकिएको छ। बालुवाटारी स्थित ललिता निवास कम्पन भित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा असार 12मा केन्द्रीय अनुसन्धान ब्युरो भाटभट्टिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 4 जनालाई पक्राउ गरिएको थियो। त्यसपछि पक्राउ पर्नेको संख्या 22 जना पुगेको छ। तीमध्ये सञ्चार मन्त्रालयका सचिव कृष्ण बहादुर राउत र असार 5मा सर्वोच्च अदालतले आदेशले छुटेका थिए। पक्राउ गरिएका अधिकांश ब्युरोका अनुसन्धान अधिकृतहरूले बयान लिइसकेका छन्। हिरासतमा रहेका अधिकांशको बयान सकिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। उनले भने सबैभन्दा बढी पक्राउ गरिएका 2 जना सबैभन्दा पछि पक्राउ गरिएका 2 जना बाहेक अरूको बयान सकिएको जानकारी दिएका छन्। दर्शकबिन पछिल्लो पटक साउन 8मा नक्कली मही सञ्जय महार्जन सकुन लाल महार्जन कुपनडोलबाट पक्राउ परेका थिए। जग्गा मानहानीमा संलग्न 406 जना विरुद्ध प्रहरीले अदालतबाट पक्राउ गर्न अनुमति लिएको छ। भूमाफियाहरूसँगको मिले महत्व झुटा मोही खडा गरेर सरकारले अधिग्रहण गरेको 174 रोपनी जग्गा हिनामिना गरेको सिआइबीको अनुसन्धानमा निष्कर्ष रहेको छ। दर्शक महानुभावहरू यसैबीच यता सत्तारूढ घटक नेकपा एकीकृत समाजवादी पार्टीले एमसीसी सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग जवाफ माग गरेको छ। हालै सम्पन्न सचिवालय बैठकको निर्णय सार्वजनिक गर्दै प्रवक्ता जगन्नाथ खतिवड़ाले एमसीसी बारे माग गरेका छन्। यसैबीच सम्झौता कार्यान्वयनमा व्याख्यात्मक घोषणा अनुसार नेपालको हित रक्षाको प्रत्याभूति गर्न सांसदीय अनुगमन समिति गठनका लागि आवश्यक पहल गर्ने पनि निर्णय गरिएको खतिवड़ाले बताएका छन्। त्यसको निरन्तर जानकारी लिने प्रयोजनका लागि पार्टीका तर्फबाट समेत अनुगमन समिति बनाउने सचिवालयले निर्णय गरेको बताइएको छ। नेकपा यसले भ्रष्टाचार विरुद्ध सरकारी सक्रियताले जनतामा आशा जगाएको ठहर भएको छ। भ्रष्टाचार विरुद्धको अनुसन्धान तथा कारबाही कुनै पनि बहानामा नरोकिने समेत उनले जोड दिने बताएका छन्।
दर्शकबिन यसैबीच यता विपद व्यवस्थापन र उद्धारलाई प्राथमिकतामा राखेर काम गर्न कार्यवाहक प्रधानमन्त्री खड्काले निर्देशन दिएका छन्। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सुरक्षा निकायका अधिकारीहरूलाई विपद व्यवस्थापन र राहत उद्धारका काममा प्राथमिकताका साथ खटिन निर्देशन दिएका छन्। बुधबार बिहान खड्काको अध्यक्षतामा बसेको बैठकमा उनले यस्तो निर्देशन दिएका हुन्। बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री, मुख्य सचिव, प्रधान सेनापति, रक्षा सचिव, गृह सचिव, रक्षा निकायका प्रमुखहरू र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूको सहभागिता रहेको बताइएको छ। सो छलफलका क्रममा कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री समक्ष सम्बन्धी अधिकारीहरूले देशका विभिन्न ठाउँमा गरिएको बाढी पहिरो, जनधनको क्षति र राजमार्ग अवरुद्ध लगायतका विषयमा जानकारी गराएका थिए। छलफलमा खड्काले बाढी पहिरो लगायतका कारण जनधनको क्षति हुन नदिन तथा अन्य अवरुद्ध भएका राजमार्ग तत्काल सुचारू हुने व्यवस्था मिलाउनका साथै विपदमा पूर्व सतर्कतालाई समेत सचेत रही प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका हुन्। साथै उनले बाढी पहिरोबाट केही नागरिक पीडितहरू भइहाले तत्काल उद्धार तथा राहतलाई उच्च प्राथमिकता दिन निर्देशन दिएका छन्। पीडितलाई राहत वितरणका सम्बन्धमा कुनै पनि कानुनी बाधा अडचन भएमा त्यसलाई तत्काल फुकाएर काम गर्ने व्यवस्था मिलाउन समेत उनले निर्देशन दिएका छन्। देशैभरका सुरक्षा निकाय र सरकारी अधिकारीहरूसँगलाई विपदको पूर्व आकलन तथा व्यवस्थापनका लागि चुनावको हुन र एकीकृत रूपमा सामान्य कार्य भूमिका निर्वाह गर्न उनले निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेशमा व्यथिति देखिएको छ। भ्रष्टाचारको आशंका देखिएको छ। भ्रमणमा भ्रष्टाचारको आशंका देखिएको छ। धमाधम विवरणहरू समेत लुकाइएका छन्। दर्शकबिन कोशी प्रदेश सरकारमा मन्त्रालयहरूमा कर्मचारीको भ्रमण एवं अनुगमनका नाममा भ्रष्टाचार भएको आशंका गरिएको छ। कर्मचारीकै सक्रियतामा भ्रमण एवं अनुगमनसँग सम्बन्धित विवरण लुकाउने काम भइरहेको छ। त्यसै पनि प्रदेश सरकार पारदर्शी हुन नसकेको तथा अनियमितता बढेको भनेर सर्वोच्च आलोचना भइरहेको छ। सार्वजनिक सरकारवालासँग जोडिएको विषयको विवरण लुकाउँदै मन्त्रालयहरूले आफ्नो कानुनी दायित्वबाट पन्छिने प्रयास गरेर भ्रष्टाचारलाई बढावा दिइरहेको छ। मन्त्रालयमा भएका सबै खर्चको विवरण प्रत्येक महिना वेबसाइटमा सूचना पार्टी मार्फत सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। कर्मचारीकै मिल्यो महत्त्वमा मासिक खर्चको फाँटबारी सार्वजनिक नगरिकन लुकाइने गरिएको छ। मन्त्रालयले अनुगमन प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउनु पर्ने व्यवस्था रहेको छ। भ्रमण अभिलेख खाता सार्वजनिक ठाउँमा सबैले देख्ने गरी टाँस गर्नुपर्ने वा सार्वजनिक गर्नुपर्ने व्यवस्थालाई मन्त्रालयले ठाडै चुनौती दिइरहेका छन्। अनुगमन एवं भ्रमणका तथ्यहरूलाई बाहिर ल्याएर पारदर्शी बनाउन प्रत्येक 4 महिनामा सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ। मन्त्रालयले हालसम्म एउटा पनि सार्वजनिक सुनवाई गरिरहेका छैनन्। भ्रमण र अनुगमनका नाममा मनमौजी खर्च गरेर अनियमितता गरेकै कारण विवरण लुकाएर नागरिकप्रति जवाबदेही हुनबाट कर्मचारी पछि हटेको सरकारवाला बताएका छन्। कानुनी व्यवस्थालाई चुनौती दिँदै भ्रमण एवं अनुगमनका नाममा जथाभावी खर्च भइरहँदा नियन्त्रणको कुनै प्रयास नै नभएको जानकारी प्राप्त भएको छ। भ्रष्टाचारीहरूलाई दर्शक महानुभाव तपाईहरुले कसरी सजाय होस् के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता काठमाडौँको सीतापाइलामा 13 वर्षीय बालिका बलात्कृत भएकी छिन्। बालिकालाई बलात्कार गरेको आरोपमा नागार्जुन नगरपालिका 2 5 धारा घर भई सोही नगरपालिका 6 फक्सको बस्ने 51 वर्षीय मनोज महार्जनलाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। उनले सीतापाइलामा पार्किङ गरेर राखिएको बसभित्र लगेर बलात्कार गरेको प्रहरीले जानकारी दिएको छ। महार्जनले ती बालिकालाई सोही नगरपालिका 4 सीतापाइला स्थित पार्किङमा राखेको हाल नम्बर नखुलेको बसभित्र लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी विरुद्ध स्वयम्भूबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। यसैगरी दाङमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा घोराई उपमहानगरपालिका 15 गोरक्ष टोल बस्ने 20 वर्षीय श्रावण खनाललाई मंगलबार साँझ प्रहरीले पक्राउ गरेको छ। दर्शक महानुभावहरू, खनालले ती किशोरीलाई विवाह गर्छु भन्दै विभिन्न प्रलोभन देखाएर गत असार 10 गते दिउँसो आफ्नै घरमा बोलाई जबरजस्ती करणी गरी शारीरिक तथा मानसिक यातना समेत दिएको भन्ने उजुरेको आधारमा जिल्ला प्रहरी कार्यालय गोराईबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता 100 किलो सुन प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका भन्सार एजेन्ट यादव पराजुलीका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले थुनामा राख्नुको कारण पेश गर्न आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा मंगलबार दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा राजस्व अनुसन्धान विभाग सहित सरकारलाई किन पक्राउ गरेको हो र थुनामा राख्नुको कारण माग गरेको छ। सर्वोच्च अदालतले उनलाई कति
समयसम्म थुनामा राख्नुपर्ने र अनुसन्धानका विषयमा जवाब पेश गर्न भनेको छ। यसैबीच राजस्व अनुसन्धान विभागले अनुसन्धानका लागि थुनामा राखेको निर्णयलाई चुनौती दिँदै पराजुलीको हकमा अधिवक्ता विक्रम पाण्डेले बन्दीको निवेदन साउन 9 गते दर्ता गराएका छन्। 100 किलो सुन तस्करी प्रकरणमा 782 नम्बरका एजेन्ट पराजुले सुन विमानस्थलबाट बाहिर निकाल्न सहयोग गरेको र सुन तस्करीसँग मिली महत्त्व हुन सक्ने भन्दै विभागले अनुसन्धानका लागि नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन रेडी ट्रेडर प्रणालीले मगाएको स्कुटर र मोटरसाइकलको ब्रेक सुमा सुन तस्करी भएको पाइएको थियो। विभागले सामानभित्र सुन भएको सूचनाको आधारमा विभिन्न स्थलको गेटमा पक्राउ गरेको थियो र पराजुलीको एजेन्ट नम्बर परेको गरेर राजेन्द्र राईले प्रज्ञापन पात्र गरेर भनेर त्रिभुवन विनिमयस्थल भन्सार कार्यालयबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन निर्वाचन आयोगले गत मङ्सिरमा सम्पन्न चुनावको खर्च विवरण सार्वजनिक नगर्ने उम्मेदवारहरूलाई जरिमाना गरेको छ। प्रतिनिधि सभा र प्रदेशतर्फका गरी 2435 उम्मेदवारलाई 15,000 रुपियाँका दरले जरिमाना गरेको छ। गगन कुमार थापा, रविन्द्र मिश्र, सविता गौतम सहित चुनावी खर्च सार्वजनिक नगर्ने 2435 जनालाई निर्वाचन आयोगले कारबाहीको सूचना निकालेको छ। दर्शक महानुभावहरू, तोकिएको समय अवधिभित्र निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्ने प्रतिनिधि सभाका 1037 जना र प्रदेशसभातर्फका 1398 उम्मेदवारलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 940 बमोजिम 15,000 रुपियाँका दरले जरिवाना निर्णय गरिएको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य गगन कुमार थापा, विजय कुमार गक्सेदार, राष्ट्रिय स्वतन्त्र पार्टीका सोभिता गौतम, नेकपा एमालेका नेता राजन भट्टराई, पूर्व मुख्यमन्त्री शेरधन राई, नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेल, खानेपानी मन्त्री महेन्द्र राई यादव लगायतलाई खर्च विवरण नबुझाएकोमा निर्वाचन आयोगले जरिमाना तोकेको छ। माओवादी केन्द्रकी नेत्री उन्सरी घरती, राप्रपाका नेता रविन्द्र मिश्र, रासपाका रमेश खरेल, पुष्कर बम, वकिलेश झा, साझा पार्टीका महासचिव रन्जु दर्शना, नेउपाने विवेकशील साझाकै मिलन पाण्डे, नेकपा एमालेका नेता सर्वेन्द्र खनाल, रासपाका सांसद शिशिर खनाल, गणेश पराजुली, विराजभक्त श्रेष्ठ, माओवादी नेता कल्पना धमाला सहितका नेता तथा सांसदहरूको नाम पनि खर्च विवरण सार्वजनिक नगर्नेको सूचीमा रहेको छ। दर्शकबिन यता ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका मध्ये 5 जना अस्पतालमा पुगेका छन्। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 22 जना मध्ये 5 जना निरन्तर अस्पतालमा रहेका छन्। 69 वर्षीय मीनबहादुर गुरुङ, 70 वर्षीय सुधीर शाह, 82 वर्षीय धर्मप्रसाद गौतम, 48 वर्षीय सिद्धिका खेतान र 77 वर्षीय कालाधार देउजा अस्पतालमा रहेका छन्। यी मध्ये गौतमलाई 24 घण्टा अक्सिजन दिनुपर्दछ। अन्यमा पनि अक्सिजन लेभल तलमाथि भइरहने बताइएको छ। अस्पतालमा रहेका मध्ये देउजा क्यान्सर 4थो स्टेजका बिरामी हुन्। गौतमलाई पनि प्रोटेक्स दम लगायतको समस्या रहेको बुझिएको छ। यस्तै शाह पनि प्रोटेक्सका बिरामी हुन्। प्रेसर, सुगर लगायत समस्या रहेका मीनबहादुर गुरुङले केही दिनभित्रै आँखाको अपरेसन गर्ने भएका छन्। यसअघि गुरुङ सहितका 4 जनालाई पहिलोपटक अस्पतालमा म्याद लिन लैजाँदै उनीहरूलाई सलाइन सहित उपस्थित गराइएको थियो। हालै सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेपछि ललिता निवास जग्गा प्रकरणमा संलग्नहरूलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई बाटो खुला भएको थियो। CIB ले सरकारी लिखित कृत्य र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। दर्शक महानुभाव, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार प्रमुखबाट अरुण पोखरेललाई हटाएर सहसचिव टेकराज पाण्डेलाई जिम्मेवारी दिएको छ। सुन प्रकरणपछि यो हेरफेर गरिएको हो। एक साता अघि 100 किलो सुन बरामदको प्रकरणले चर्चा पाइरहेका बेला अर्थ मन्त्रालयले पोखरेललाई हटाएर विमानस्थलको भन्सार कार्यालयको प्रमुखको जिम्मेवारी पाण्डेलाई दिएको छ। गत आइतबार मात्रै राष्ट्रिय किताबखानाको महानिर्देशकबाट अर्थ मन्त्रालयमा सरुवा भएका पाण्डेले विमानस्थल प्रमुखको यति बेला जिम्मेवारी पाएका छन्। पछिल्लो समय सुन काण्ड नेपालमा निकै ठुलो विटण्ड समेत मच्चाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन राय दिने न्यायाधीश विनोद कुमार गौतमको 2 वर्षदेखि जिम्मेवारी खोजिएको खुलासा भएको छ। न्यायाधीश गौतमको जिम्मेवारी खोज्दै उनलाई न्याय परिषदमा लगेर थन्काइएको छ। न्याय परिषद स्रोतका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध मुद्दा दर्ता गरेपछि नै गौतमको आचरणमाथि प्रश्न उठेको थियो। त्यसको केही समयसम्म पहुँचको भरमा उनले नियमित काम कारबाही समेत गरेका थिए।
तर विगत 2 वर्षदेखि भने उनलाई जिम्मेवारी विहीन बनाएर परिषदले आन्तरिक छानबिन गरिरहेको बताइएको छ। उनको काम भनेको अहिले कार्यालय आएर हाजिर लगाउने मात्रै हो। हामीले आन्तरिक रूपमा उहाँमाथि छानबिन गरिरहेका छौँ, परिषद स्रोतले नेपाल लाइभसँग बताएको छ। यसअघि 2076 माघ 22 गते ललित निवासको जग्गा हिनामिना गरी भ्रष्टाचार गरेको प्रकरणमा अख्तियारले न्यायाधीश गौतमलाई पनि प्रतिवादी बताएको थियो। त्यति बेला जिल्ला अदालत चितवनको न्यायाधीश रहेका गौतमले अख्तियारको उक्त मुद्दा विरुद्ध माघ 29 गते सर्वोच्चमा रिट हालेका थिए।